लडाईँको मैदानमा तपाईँ हामी सबैजना उत्रिएका थियौँ। त्यो मैदानमा लड्दै गर्दाखेरि तपाईँ हामीले धेरै अनुभवहरू प्राप्त गर्यौँ। गणितीय नतिजा अझै पनि नेपालको बहुसङ्ख्यक जनताहरूले नेपालको वास्तविक राजनैतिक परिवेशलाई नबुझेको कारणले गर्दा अझै मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गरेर उठ्ने यो सङ्गठनको उम्मेदवारहरू, यो सङ्गठनको कार्यकर्ताहरूमा कतै त्यो परिपक्वपन आएको छैन रहेछ कि क्या हो भन्ने पनि भयो होला, लगायत विभिन्न कुराहरूको कारणले गर्दाखेरि वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त गणितीय हिसाबले हाम्रो पक्षमा नभए तापनि बाँकी अनि सबै हिसाबले हाम्रो पक्षमा एउटा फलदायी नतिजा दिन सफल भयो र सँगसँगै त्यसको करिब 6 महिना 6.5 महिनाको अन्तरालमा मङ्सिर 4 गतेको निमित्त नेपाल सरकारले मिति घोषणा गरेर अब गाउँ बनाउनको निमित्त होइन, एउटा पालिका विकास गर्नको निमित्त होइन, अब यो देश बनाउनको निमित्त र यो देशभित्र निर्माण भएको 7 वटा प्रदेशहरूलाई कुन ढाँचामा र कुन खाकामा विकास गर्ने भन्ने राजनैतिक दलहरूको विभिन्न किसिमको उनीहरूको एजेन्डा सहित उनीहरूको मिसन र भिजन सहित अब यो 2079 साल मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अब फेरि पनि हामी वैशाख 30 गतेको थकानलाई मेटाउँदै अब फेरि नयाँ तयारीको रूपमा हामी फिल्डमा जानुपर्ने बेला भएको छ। यस कारणले गर्दाखेरि यही विषयलाई अहिलेको सान्दर्भिक विषय ठानेर बागमती प्रान्तीय सभाले जुन एउटा उल्लेखनीय कार्यलाई अगाडि बढाउनु भएको छ, काठमाडौँ जिल्ला सभाले पनि तपाईँहरू उभिएको ठाउँमा हामी पनि उभिन तयार छौँ भनेर जिल्ला सभा काठमाडौँ लड्दै पर्दै तपाईँहरूको पनि साहसले यो कार्यक्रम गराउने जुन चेष्टा गर्नुभएको छ यो आफैमा उल्लेखनीय छ। यस कारणले गर्दाखेरि म जिल्ला सभा काठमाडौँको सहआयोजना र मङ्गोल नेसनल अर्गनाइजेसन यो बागमती प्रान्तीय सभाको आयोजनामा सम्पन्न हुन गइरहेको यो अन्तर्क्रियात्मक कार्यक्रममा भेला हुनुभएका सङ्गठनका विभिन्न ओहदाबाट प्रतिनिधित्व गरेर आउनुभएका सङ्गठनको केन्द्रीय सभाको पदाधिकारी साथीहरू, सङ्गठनको प्रदेश सभाको विभिन्न पद तथा पदाधिकारीमा नेतृत्व गरेर आउनुभएको साथीहरू, जिल्ला सभाको विभिन्न पदाधिकारीको रूपमा काम गरेर आउनुभएको त्यो पनि नसके तापनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँको मन मुटु र हृदयबाट माया गरेर आउनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूमा म यहाँहरू सबैलाई एकमुष्ट मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैमा न्यानो अभिवादन पक्राउन चाहन्छु। स्वीकार गर्नु जय मङ्गोल। अघि कुरा आइसकेको छ, म थोरै शब्द सापटी गरेर म तपाईँहरूसँग केही कुरा वार्तालाप गर्नको निमित्त कोसिस गरिराखेको छु। अघि नै हाम्रो काभ्रे जिल्लाको अध्यक्षज्यूले भनिराख्नु भएको थियो मङ्गोल नेसनल अर्गनाइजेसनलाई धोका दिनुभन्दा त बरु मरेकै बेस हो भनिराख्नु भएको थियो। पक्कै पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई धोका नदिने मान्छेहरू मात्रै आज हामी यो हलभित्र छौँ। सायद मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले आफ्नो हृदयमा साँच्न सक्नुभएको थिएन भने, तपाईँले आफूलाई बसाउन सक्नुभएको थिएन भने हामी यो हलमा हुँदैनथ्यौँ। बाहिर फ्लोरमा हिँड्ने बेलामा अथवा बाहिर सडक गल्ली कुना कन्दरा गाउँ बस्ती चाहर्ने क्रममा तपाईँको हो म को हो यो अन्जानको एउटा परिवेश पर्थ्यो। यो बिचमा बसेर हामी अहिले यो चाहिँ भलाकुसारी गरिराखेका छौँ र विशेष गरी हामीले यो कार्यक्रमलाई अन्तर्क्रियात्मक बनाउने हिसाबले समयको पाबन्दी पनि थियो, त्यो कारणले गर्दाखेरि अलिकति स्पिडले कार्यक्रम गइराखेको छ। सकेसम्म फ्लोरबाट तपाईँहरूले अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले के कुरा गर्यो भने सायद जनताहरूबाट त्यो लोकमत हामीले प्राप्त गरेर पार्लियामेन्टभित्र हामी प्रतिनिधित्व गर्न सक्छौँ त भन्ने तपाईँको मनमा लागेको छ भने त्यो कुरालाई पनि खुलाएर जानुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रमको तयारी गरेका थियौँ। तर सबैको पाबन्दी थियो, विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि हामीले समयमा भने जसरी कार्यक्रम लान सकेनौँ। तर पनि आज तपाईँ हाम्रो एउटा महत्त्वपूर्ण भेट भएको छ, तपाईँ हामीले आज प्रतिबद्धता गर्नुपर्छ, त्यो एउटा खालको कमिटमेन्ट यहीँबाट गर्नुपर्छ कि 2079 साल मङ्सिर 4 गते सम्पन्न हुँदै गरेको निर्वाचन हुन त नेपालको राजनीति हो भन्न सकिँदैन, हामी तीव्र तयारीमा जाँदै गरौँला। अहिले हाम्रो हातमा सबै कुरा छैन, राज्यको मूल चाबी यो देशलाई कुन ढङ्गबाट अगाडि बढाउने, यो देशलाई कुन सेराबाट गन्तव्यमा पुर्याउने भन्ने डिसिजन गर्ने पावर हाम्रो हातमा नभएको कारणले गर्दाखेरि
बहुत क्षेत्रहरुले अथवा नेपालमा रहेको 20% हिन्दू आर्यहरुको स्वार्थमा यो चुनाव नहुने अवस्था देखियो भने उनले निर्वाचन सार दिन सक्छ उसको स्वार्थमा निर्वाचन देखियो भने चुनाव गराउँछ तर उसले जसै गरेर निर्वाचन गराए तापनि तपाईंले पछाडी हट्नु हुँदैन यसको लागि त तयारी गर्न जरुरी छ यसकारणले गर्दाखेरि मलाई एउटा विश्वास लागेको छ 2079 मंसिर 4 गते भन्दा पछाडि पनि आज हामी 2079 भदौ 4 गतेको परिवेशमा जसरी उभिएका छौ 79 को मंसिर 4 पछि पनि त्यसैगरी उभिने कि अलिकति परिवर्तन भएर उभिने भन्ने निर्णय गर्ने अधिकार तपाई हाम्रो कानमा छ त्यो तपाई हामीले आफ्नो कान भित्र त्यो जिम्मेवारी बोक्यो भने obviously हामी गर्न सक्छौ तर आजसम्मको परिवेश हामीले देख्यौ 79 बैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा हाम्रो मान्छेले हामीलाई किन भोट हालेन भन्दाखेरि कतिलाई रिस उठ्यो पनि हामीलाई पनि रिस उठ्यो हाम्रो मान्छे कति भइकोले रहेछ खालि ब्राह्मण क्षेत्री मात्रै चुन्दो रहेछ हामीले कति मजाले भाषण गर्यौ मन्तव्य दियौ प्रशिक्षण दियौ हामीले बागमती प्रदेश भित्रको धेरै ठाउँहरुमा हामी यो ठाउँमा चाहिँ जित निकाल्छौ भन्ने स्थापित तयारी गर्दै गर्दाखेरि पनि हामीले जित्न सकेनौ यसको पछाडीको कारण के थियो भन्दा गणितीय नतिजा नआएको पछाडीको एउटा कारण भनेको अब नेपालको बहुसंख्यक मंगोल जनताहरु अब अन्तिम निर्णय गर्ने ठाउँ उभिदै छन् अब नेपालको जनता यदि 2079 बैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा मंगोल नेशनल अर्गनाइजेसनलाई प्रारम्भिक नतिजा दिएर एउटा दुईटा वडा अध्यक्ष र वडा सदस्य जिताइदिउँ न त भनेर जनता लागेको थियो भने त्यो अन्तिम निर्णय हुँदैन थियो त्यो बीचको निर्णय हुन्थ्यो अथवा त्यो दीर्घकालीन निष्कर्ष हुँदैन थियो त्यो भनेको अल्पकालीन एउटा निष्कर्षको रूपमा मात्र उहाँले निकाल्न सक्नुहुन्थ्यो अहिले नेपालको समग्र जनताको मनभित्र एउटा चेत पलाउन थालेको छ कि अब नेपालको सबै राजनीतिक दलहरूको विकल्प के रहेछ कि साँच्चै हाम्रो देश यस्तै रहने हो त भनेर विकल्प खोज्दै गर्दाखेरि नेपालको समग्र जनताहरूले अहिले कसलाई देखेका छ भन्दाखेरि अहिले समग्र जनताहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई हेर्न थालेको छ विकल्पको रूपमा हामीले तपाईँहरू पनि स्थानीय तहको निर्वाचनमा चुनावबाट जानु चुनावमा जाँदाखेरि हाम्रो मान्छेले तपाईँ हामीलाई के भनेर पठाए भन्दा गोपाल गुरुङको सबै विचार राम्रो एउटा चाहिँ अलि नराम्रो रहेछ के नराम्रो भन्दा बाहुनलाई बेसरी गाली गर्दो रहेछ त्यो गाली गर्न छोड्यो भने मंगोल नै हो अन्तिममा भनेपछि त हामीलाई अब्जेक्सन गर्ने कुरा जनता सँगसँगै एउटा मात्रै कुरा छ एमाले माओवादी कङ्ग्रेससँग अब्जेक्सनै अब्जेक्सन छ उसको राजनीतिक दर्शन उसको कार्यकर्ताहरूलाई सञ्चालन गर्ने कुरा उसले आजसम्म देश सञ्चालन गरेको कुरामा हरेक ठाउँमा उसले चाहिँ प्रश्न नै प्रश्न तिर्सार राखिराखेको अवस्था छ तर जनताले डिसिजन किन गरेन यसपालि भन्दा जनतालाई अझै एक ठाउँमा चाहिँ चिन्ता छ शङ्का छ त्यो डाउट नै छ अझै पनि छ जनतासँग त्यो कहाँ छ त भन्दाखेरि यो देश नेपालमा 2007 भन्दा पहिला देशमा राणाकालीन व्यवस्था थियो 7 सालको आन्दोलनबाट राणाहरू खेदेर पठाए नेपालबाट राणा सत्ताबाट बहिर्गमन भयो त्यसको 10 वर्ष बित्दा नबित्दै 2017 सालमा महेन्द्रले फेरि सत्ता को गरेर के गरे फेरि पनि बहुदल खाएर निरङ्कुश तानाशाही व्यवस्था लादियो देशमा त्यो कसको कारणले त्यो भयो भन्दा त्यो राजा बादशाहहरूको त उद्देश्य नै त्यही हो कि जनतालाई दास बनाउनु पर्छ भने उसको उद्देश्य नै उसले गर्छ नै गर्छ तर 2007 सालको क्रान्तिबाट राणा खेदाउनुको निमित्त आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू अब राणा खेदियो सबै कुरा कन्दै साफ भनेर चुपो लागेर बसिदिएको कारणले गर्दा 7 सालको राणा खेदाउने अभियानको नेतृत्वकर्ताको कमजोरीको कारणले 17 सालमा हाम्रो मान्छे फेरि के हुनु पर्यो बहुदल खोसिनु पर्यो बोल्ने अधिकार खोसियो राज्य गर्ने अधिकार खोसियो हाम्रो मान्छे फेरि पनि दास व्यवस्थामा बाँच्न विवश भयो 17 सालमा हुँदाखेरि 17 सालदेखि झन्डै झन्डै 46 सालसम्म झन्डै एक पुस्ताले यो विषयमा आवाजै उठाउन सकेन कि अब पनि फेरि हामी यो देशमा पुनर्बहाली भएको एकल तानाशाही शासन त्याग्न हामी सक्दैनौँ भनेर 17 सालपछि जन्मेको एउटा नयाँ जेनेरेसनले 46 सालसम्म आवाज उठाउने आँट गर्न सकेन त्यही समयको कालखण्डभित्र यो मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा अदृश्य राजनैतिक लडाइँको सुरुवात गरेको कारणले गर्दा उहाँको कूटनैतिक पहलको कारणले गर्दाखेरि 46-47 सालमा फेरि
देशमा एउटा नयाँ आन्दोलनको सृजना भयो र पुनः नेपालमा बहुदल घोषणा भएर आयो बहुदल आयो कम्युनिस्टहरुको हातमा सत्ता पुगेर कम्युनिस्टहरुले मुलुक हाक्न थाले त्यसपछि कम्युनिस्टले देश हाक्ने बेलामा 46 सालको आन्दोलन सफल बनाउने बेलामा नेताहरुले भाषण गरेर जनतालाई के भने भने 7 सालको राणा खेदाउने अभियानमा तपाईहरुले सहयोग गरेको कांग्रेसले लडेको लडाईले गरिबहरुलाई अधिकार दिएर धनीहरुको लागि मात्र अधिकार दियो यसकारणले गर्दाखेरि वर्गीय मुक्तिको निमित्त सर्वहारा जनताको अधिकारको निमित्त कम्युनिस्ट राजनीतिको विकल्प छैन कम्युनिस्टलाई चाहिँ सहयोग गर्नुस् भनेर उठेको उसको जुन एउटा अभियान थियो त्यो अभियानले 46 सालको आन्दोलनले फेरि मुलुकमा पुनः बहुदल फिर्ता गरायो त्यो बहुदल आइसकेपछि जनताहरुको एउटा चाहना थियो जनताहरुको एउटा सोच थियो कि अब त 7 सालमा स्थापित गरेर 17मा खाइदिएको बहुदल फेरि पनि आएको छ अब यो कम्युनिस्ट नेतृत्वको सरकारले हामी गरिब जनताहरुलाई सर्वहारा जनताहरुलाई अधिकार सम्पन्न बनाउँछ यसले नै हामीलाई मालिक बनाउँछ भनेर जनताहरु फेरि आन्दोलन सकेर उनीहरु आफ्नो घर दैलो गाउँ बस्ती फर्केर गए तर 47 सालदेखि 51 52 सालको करिब करिब 5 वर्ष बित्दा नबित्दै फेरि के गरे भन्दा 51 सालको एमालेको चौथो राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट मनमोहन अधिकारीलाई राजा वीरेन्द्रले प्रधानमन्त्री नियुक्त गरेर फेरि के गरे फेरि पनि कम्युनिस्ट नेतृत्व सञ्चालन गर्ने प्रमुख व्यक्तिलाई राजाले नियुक्ति दिएर फेरि पनि देशमा जनताहरुमाथि ढाड सेक्ने एउटा खालको शासन सुरु गर्न पुग्यो देशमा 52 साल फागुन 1 गते नौलो क्रान्तिको सुरुवात भयो देशमा अब यो देश परिवर्तन गर्नको निमित्त योभन्दा पहिला धेरैवटा लडाईहरु लडे नेपाली जनताहरुले त्यो कुनै पनि लडाईले सफल हुन सकेन अब क्रान्तिकारी कम्युनिस्टहरु भनेको माओवादीहरु यसले लडेको लडाईबाट अब सबै कुरा आउँछ भनेर 2052 साल फागुन 1 गते नेपालको पश्चिम इलाकाको रुकुम र रोल्पालाई आधार इलाका बनाएर कास्की जिल्लाको ढिकुर पोखरीमा जन्मेर चितवन हुर्केको पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुन र गोरखामा जन्मेको बाहुराम भट्टराई जसलाई नेपालको सबैभन्दा विद्वान भनेर भनिएको छ तर उही विद्वान भट्टराईले के गरे खासमा डक्टरको काम भनेको त हस्पिटलमा पुगेको बिरामीलाई बचाउने काम हो नि त डक्टरको होइन खासमा तर बाहुराम भट्टराई डक्टर कस्तो डक्टर पर्यो भने जिउँदो सडकै भएको युवाहरूलाई 17,000 जना मान्छे मार्ने डक्टर पर्यो बाहुराम भट्टराई र माओवादीको कमान्डरको रूपमा पुष्पकमल दाहाल प्रचण्ड दुईजना प्रयोग गरेर पश्चिम नेपालको रुकुम र रोल्पालाई आधार इलाका बनाएर कथित 10 वर्ष जनयुद्ध घोषणा गरेर ल्याएको थियो लडे हाम्रो मान्छे त्यो 10 वर्ष जनयुद्धमा पश्चिमबाट गुरुङ मगरहरूले सहयोग गर्दै आए पूर्वबाट राईहरूले सहयोग गर्दै गए यो बिचको भूभागबाट नेवारहरू तामाङहरू शेर्पाहरू अलि तल्लो बेलबाट थारूहरू कामी दमाई सार्कीहरू सबैजना उमेर त्यो लडाईँमा सहभागी भए करिब करिब 10 वर्ष त्यो लडाईँ लडिसके पछाडि 62-63 जनआन्दोलनबाट नेपालमा 10 वर्ष कथित जनयुद्धको अवसान भएर मुलुक एउटा नयाँ सेरामा जाने परिवेश सृजना भयो देश 2064 साल चैत्र 28 गते नेपालमा पहिलो संविधान सभाको निर्वाचन भयो मुलुकमा लोकतन्त्र घोषणा भइसके पछाडिको पहिलो निर्वाचन जनताहरूको मनभित्र विभिन्न किसिमका सपनाहरू थिए विभिन्न किसिमका अभिलाषाहरू थिए त्यो सबै कुरा पुरा गरिदिन्छ होला भनेर 2064 साल चैत्र 28 गते देशको विभिन्न भूभागहरूबाट 601 जना सांसदहरूलाई चुनाव जिताएर नयाँ बानेश्वरमा रहेको बिआइसिसी भवनमा गएर हामी सबै जनताहरूको अधिकार समेट्ने गरेर एउटा नयाँ संविधानको खाका लिएर आउनुहोस् हामी सबैलाई चाहिँ अधिकार सम्पन्न बनाउनुहोस् तपाईँहरू पनि सेवा सुविधा उपभोग गरेर बस्नुहोस् भनेर 64 साल चैत्र 28 गते माओवादी भन्ने पार्टीलाई देशको पहिलो नम्बरको दल 248 सिट सांसद जिताएर जनताहरूले चाहिँ संसद भवनभित्र पठाइदिए माओवादी तर 64 सालबाट धेरै वर्ष लागेन त्यही 64 सालको माओवादी जति बेला प्रचण्ड जस्तो मान्छेलाई प्रधानमन्त्री बाबुराम भट्टराई जस्तो मान्छेलाई अर्थमन्त्री बनाइदिए हाम्रो मान्छे 10 वर्ष जनयुद्धको भेलले जनतालाई आतंकित बनाएर त्रसित बनाएर गाउँ गाउँबाट मान्छे उठाएर लगटेर भोट हाल्ने ठाउँमा मतदाताले होइन कार्यकर्ताले भोट हालेर 64 सालको पहिलो संविधान सभाको निर्वाचनबाट माओवादीलाई एक नम्बरको पार्टी बनाएर संसद भवन पठाउँदै गर्दाखेरि प्रचण्ड भन्ने बाहुन उही देशभरिको सबैभन्दा विद्वान भन्ने बाबुराम भट्टराई भन्ने बाहुनहरूले
64 सालको पहिलो संविधान सभाको निर्वाचन केको लागि पठाएको भन्दा नयाँ एउटा संविधान युगान्तकारी संविधान लेखिदिनुस् भनेर पठाएको 64 सालको थाहा छ 5 वर्षको समय अवधि दिएर 5 दिनमा होइन 5 घण्टामा होइन 5 हप्तामा पनि होइन 5 महिनामा पनि होइन 5 वर्ष समय दिनुस् संविधान राम्रो बनाउनुस् भनेर 64 चैत 28 पठाएको 69 साल चैत 28 गते 5 वर्षसम्म संविधान लेख्न सकेन प्रचण्ड र बाहुरा भट्टराई नसकेपछि बाहुरा भट्टराईको हातमा सत्ता थियो त्यति बेला बाहुरा भट्टराईले के गर्यो हामीले संविधान लेख्न सकेन अब तत्कालै दोस्रो संविधान सभाको निर्वाचन गर्नुपर्छ त्यो मौजूदा सरकारले निर्वाचन गर्न पाइदैन अब के गर्ने त भन्दाखेरि बाहुराम भट्टराईले त्यति बेला के गरे भन्दा नेपालको एउटा निजामती कर्मचारी भएर सर्वोच्च अदालत हाकिराखेको त्यति बेलाको तत्कालीन सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीलाई लौ हामीले चलाउन सकेनौ तपाईले चलाइदिनुस् भनेर सत्ता उसको हातमा हालेर फेरि दोस्रो संविधान सभाको चुनाव लड्न गए हाम्रो मान्छेले थोरै त बुद्धि पुराए कामिर पुराए भन्दा त्यो 10 वर्ष कथित युद्ध लड्ने बेलामा लडाईमा घुमिने भनेको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमाल कामी तमे सार्की च्यामे पोडे गाइने थारू दनुवार सुनुवार जिरेल सुरेल नेवार अथवा समग्र हाम्रो मान्छेले लडाई लडे तपाईँले अहिले पनि त्यो पटाएर हेर्नुहोस् 10 वर्ष कथित युद्धमा मरेको अथवा देखाइएको 17,000 जना मान्छे मध्ये अधिकांश मान्छे मङ्गोलहरू मरेको भेट हामीले त्यहाँ पाउन सक्छौँ अनि त्यो मरेर बाँचेका बचेको चाहिँ कुनै गुरुङ मगर तामाङलाई के गरे 64 सालमा चुनाव जिताएर संसद भवन पठाएको मान्छे संविधान लेखेर पठाऊ है संविधान लेखेर बनाऊ है भनेर संसद भवन पठाएको प्रचण्डले के गर्यो क्यान्टनमेन्टमा रहेका लडाकुहरूलाई सेना समायोजन गर्नुपर्छ यो मुद्दा तत्कालै समाधान गर्नुपर्छ भनेर प्रचण्डले के गरे संविधान लेख्ने काम छोडेर के गरे त्यहाँबाट क्यान्टनमेन्टभित्र हाम्रो मान्छे धेरै छिर्यो भने भोलि समस्या हुन्छ भनेर के गर्दै उसले गुरुङ मगर तामाङहरूलाई अयोग्य लडाकु घोषणा गरेर 5 लाख खल्तीमा हालेर उसको 10 वर्षको समय लुटेर घरतिर फिर्ता पठाइदिए हाम्रो मान्छेले 10 वर्ष सङ्घर्ष गरेर प्रचण्ड बाहुरामा त्यो ठाउँमा पुर्याउने मान्छे अयोग्य तिमी गएर 5 वर्ष राम्रो खुसीमा बसेर संविधान लेख भन्दाखेरि 5 वर्षमा संविधान बनाउन नसकेर खिलराज रेग्मीलाई सत्ता सुम्पिने अनि प्रचण्ड र बाहुराम भट्टराई अझै पनि योग्य सामेल हुन सक्छ देशमा अहिले देशमा बाहुन क्षेत्रीहरूको अभियान छ देशभरिको सबैभन्दा विद्वान ब्राह्मण विद्वान मान्छे मेरो बाबुराम भट्टराई अगाडि सारिराखेको छ यही कारणले गर्दाखेरि मूलभूत रूपमा 2007 सालमा हाम्रो मान्छेले काङ्ग्रेसलाई गरेको विश्वास 2046-47 सालमा हाम्रो मान्छेले कम्युनिस्टको नाममा नेकपा एमालेलाई गरेको विश्वास 2052-63 हुँदै आजको दिनसम्म कम्युनिस्ट पार्टी क्रान्तिकारी पार्टीको रूपमा माओवादी पार्टीलाई गरेको विश्वासमा हाम्रो मान्छेले पाएको धोकाको कारणले गर्दा आज यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई झ्वाट्टै विश्वास गर्न हाम्रो मान्छेले सकेका छन् खास वैशाख 30 गतेको निर्वाचनमा हामीले मत प्राप्त गर्न नसक्नुको मूलभूत कारण त्यही जनताले काङ्ग्रेसलाई हेरे काङ्ग्रेसबाट नै लुटिए हाम्रो मान्छे एमाले हेरे एमालेबाट पनि लुटिए माओवादी हेरे माओवादीबाट पनि लुटिए अब जनताको अगाडि थिङ्गो उभिएकै एउटै मात्रै विकल्प को छ भन्दाखेरि चुनाव चिन्ह कुखुराको बाले गोपाल गुरुङको मङ्गलबार दर्शन एउटै मात्रै बाँकी छ तर जनताले अब देखिनु यही एउटा कुरा मात्रै छ तर जनताहरू एक ठाउँमा कहाँ सशङ्कित छ भन्दाखेरि अब अन्तिममा रहेको विकल्प यही एउटा हो यसलाई पनि हामीले भोट दिएर पठाउँदा मत दिएर पठाउँदा उही एमाले माओवादी कङ्ग्रेसकै चालामारा देखायो भने हाम्रो निकास हुने बाटो सदाको लागि बन्द हुन्छ यस कारणले गर्दा अहिले तत्कालै मङ्गोललाई नपठाऊ यसको धैर्यता गर्न सक्ने क्षमता कतिको रहेछ त भनेर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताहरूले के गरेका छन् भन्दा हामीलाई अग्नि परीक्षामा हालेर हाम्रो काम कर्तव्य र हामीले गरेको व्यवहारहरू अहिले जनताले केलाई केलाई हेरिरहेका छ जनताले त्यो दिन तपाईँहरूलाई भोट दिन्छ जनताले हामीलाई त्यो दिन भोट दिन्छ जुन दिन तपाईँ हाम्रो मन मुटु हृदयभित्र यो मङ्गोलबारको दर्शन बोलीमा होइन जय मङ्गोल मुखमा होइन अनि जय मङ्गोल गर्ने औला मात्र ठाड पारेर होइन तपाईँको व्यवहारमा पनि गोपाल गुरुङको व्यवहार आएको देखेपछि बल्ल जनताले विश्वास गर्छ त्यो
त्यो परिवेश सिर्जना नभएसम्म तपाई हामीले जनताले विश्वास गर्दै यस कारणले गर्दाखेरि हामीले यो समयमा उभिदै गर्ने क्रममा यानी र यो मंगोल नेशनल अर्गनाइजेसनको विचार सिद्धान्त भिजन यसको बढ्ने बाटो यसको पुग्ने गन्तव्य यो सबै कुरा अलग छ तपाईहरु कति जना साथीहरु अनुभव गरेर आउनु भएको छ 2079 वैशाख 30 गतेको चुनाव सम्पन्न हुनु भन्दा पहिला कोही एमालेबाट लड्नु भयो होला कोही माओवादीबाट लड्नु भयो होला कोही कांग्रेसबाट लड्नु भयो होला कोही विभिन्न राजनीतिक दलबाट लड्नु भयो होला तर अब वास्तविक मूल घर चाहिँ यही मंगोल नेशनल नेशन रहेछ अब यही संघर्ष गर्नुपर्छ भनेर तपाईले जुन दृढ संकल्प र निर्णय गरेर आउनु भएको छ त्यो आउने बित्तिकै तपाईले पत्ता लगाइसक्नु भयो तपाई एमालेको कार्यकर्ता भएर एमालेको चुनाव गर्न जति सजिलो हुन्थ्यो माओवादीबाट चुनाव गर्न जति सजिलो हुन्थ्यो कांग्रेस भएर चुनाव गर्न जति सजिलो हुन्थ्यो यो एमाले माओवादी कांग्रेसको विकल्पमा एमएलओ भएर चुनाव गर्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा तपाईले अनुभूति गरेर आउनु भएको छ यो किन गाह्रो भइराखेको छ त भन्दा मंगोल नेशनल अर्गनाइजेसनको राजनीति बनाए भनेको चाहिँ यो वैचारिक र वास्तविक राजनीति बनाए यो एउटै पुस्तामा तपाईको 5 वर्षको कार्यकालमै परिवर्तन हुन्छ भन्ने कुरा आउँदैन यार त्यो एकौं युग समय लाग्न पनि सक्छ उदाहरणको निमित्त महामानव सिद्धार्थ बुद्ध तपाईले देखिराख्नु भएको छ बुद्धले बुद्धकालीन समयमा अहिलेको वर्तमान भारतमा त्यतिबेला भारत भन्ने देश थिएन नेपाल भन्ने देश पनि थिएन यो विभिन्न प्रान्तमा यो मुलुकहरु हुँदै गर्दाखेरि अथवा यो परिवेश हुँदै गर्दाखेरि महामानव सिद्धार्थ बुद्धले पनि त्यतिबेला हिन्दू आर्यहरुको वर्णाश्रमी व्यवस्था आइसकेको थियो यो संसारमा जातपातमा आधारित हुने ब्राह्मण क्षेत्री वैश्य शूद्रको एउटा व्यवस्था आइसकेपछि भगवान बुद्धले त्यतिबेला त महामानव सिद्धार्थ बुद्धले त्यतिबेला के भन्नु भएको थियो भन्दा यो संसारमा जन्मिने नागरिक कोही कसैको दोस्त दास भएर जन्मिदैन जन्मिने बेलामा दाहाल ओली पौडेलको घरमा जन्मे भने मालिक अनि त्यही मान्छे जन्मिने बेलामा कामी तपाईं सार्की च्याले पौडेलको घरमा जन्मे भने शूद्र हुने दास हुने यो प्रवृत्तिको अन्त्य हुनुपर्छ यसले समाजलाई दीर्घजीवी बनाउँदैन समाजलाई सद्भावयुक्त समाज बनाउनको निमित्त संसारमा जन्मिने हरेक नागरिकहरु यो संसारमा एकचोटि जन्मिन्छ एकचोटि मर्छ यो एकचोटि पाउने जिन्दगीमा कोही कसैको दास भएर बाँच्न पाउनु पर्दैन बाँच्न हुँदैन सबैजना स्वतन्त्र भएर बाँच्न पाउनु पर्छ यसको निमित्त आवाज उठाउँछु भनेर त महात्मा सिद्धार्थ बुद्धले आवाज उठाउनु भएको हो तर बुद्धलाई तत्कालीन समयका ब्राह्मण क्षेत्रीहरूले बुद्धलाई नास्तिक भने चोर भने फटा भने यसको बुद्धि छैन पनि भने यसले केही कुरा जान्दैन पनि भने अनेक कुराहरूको लाञ्छना लगाए तर महामानव सिद्धार्थ बुद्धले निर्क्यौ गरेको बाटोमा मेरो पुस्तामा परिवर्तन आएन भने पनि एकमा एक पुस्तामा यो परिवर्तन आउँछ भनेर उहाँले उठाइदिनु भएको कुरा आज 2500 वर्ष भइसक्यो बुद्ध जन्मेर मरेको भएको आज 2500 वर्षपछि बुद्धको दर्शन झन्झन आधुनिक भएर समाज पाइराखेको अवस्था छ यस कारणले गर्दाखेरि महामानव गोपालगञ्जको लडाईँ पनि यदि गोपालगञ्जले चाहिँ मैले मेरै जीवनकालमा यो परिवर्तन खानुपर्छ भनेर गोपालगञ्जले चुनाव लडेको थियो भने त्यो हिसाबले गोपालगञ्जले यो मंगोलवादको दर्शन अगाडि सार्नु भएको थियो भने गोपालगञ्जलाई पनि थकित हुनुहुन्थ्यो उहाँ पनि थाक्नुहुन्थ्यो निराश हुनुहुन्थ्यो यो अभियानमा भने अगाडि लान सक्नुहुन्थ्यो निरन्तर लड्नु 2018 सालमा राजा महेन्द्रलाई पहिलोचोटि भेटेर सल्लाह दिनुभएको 45 मिनटसम्म डक्टर गोपालगञ्जले हामीलाई सधैँभरि भन्नुहुन्थ्यो मैले राजा महेन्द्रसँग भेट्ने बेलामा झापाको गौरीगञ्जमा राजा महेन्द्रको सवारी हुँदाखेरि राजा महेन्द्रलाई भेट्नको निमित्त मान्छेहरू यति धेरै लाइन्थ्यो गोपालगञ्ज 40-50 जनाभन्दा पछाडि गोपालगञ्ज उभिनु भएको थियो त्यति बेला गोपालगञ्जले भन्नुहुन्थ्यो यो महाराजलाई भेट्नको निमित्त अथवा महेन्द्रलाई भेट्नको निमित्त त लाइन बेसरी लामो रहेछ मेरो पालो त खै कति बेला आउने हो यत्रो 45-50 जना मभन्दा अगाडि छ तैपनि पुगेर भेट्नै पर्यो भनेर लाइनमा बसेको तर लाइन त एकैछिनमा सकियो अरे त्यहाँनिर किन चाँडो लाइन सक्यो किन चाँडो लाइन सर्यो त्यसपछि मेरो पालो आयो म चाहिँ राजा महेन्द्रलाई भेट्न गएँ म भेट्न जाँदाखेरि मैले त्यहाँ पाएँ म भन्दा अगाडि महेन्द्रलाई भेट्न बसेको मान्छे त महेन्द्रसँग कुरा गर्न महेन्द्रलाई सदा सुधार दिन त बसेको होइन रहेछ उता सुरु सुरु भित्र जाँदो रहेछ।